हाम्रो चाहिँ सेकेन्ड डे हो अनि अहिले चाहिँ कार्डिफ सिटी घुमिरहेको अनि अब बबल टी खान जानु लाग्यो त्यही सेकेन्ड डे तपाईँ कस्तो देखिरहेको बोटको तिस्काउने यो गरम हामी त यताउता गरेर लास्टमा फेरि सपिङ मलमै इन्ट्री भयो हामी चाहिँ टोइलेटको लागि आएको होइन अनि घुमी लास्टमा सपिङ सेन्टरमा कस्तो दामी छ म ब्याकग्राउन्ड देखाउँछु हामी चाहिँ अहिले बोटमा होइन बोट मिस हुँदै लाग्यो कति मिनटले 1 मिनटले बट देन वी डिड म्यानेज टु गेट अन द बोट हामीलाई एकदम खुसी लाग्यो अब है म हजुरलाई ब्याकग्राउन्ड देखाउँछु कस्तो राम्रो छ भनेर फाइनली वेयर इन द बोट पछाडि छ नि जाइन्ट व्हील त्यो खेल्नु लाग्यो घुमायो क्या मैले त्यो ब्याकग्राउन्ड ल्याउनु पर्यो नि त 1 2 3 गो सबभन्दा ढिलो खानेहरू यहाँ अनि यहाँ चाहिँ म चिट्याएर बसेको यहाँमा खाँदैछ कति ढिलो छिटो सबभन्दा ढिलो त मै भएछ है ओके सबभन्दा ढिलो यहाँ ढिलो अलिकति लास्ट ढिलो म चाहिँ सबभन्दा पछि छिटाएर बसेको म चाहिँ खाएर छिटाएर बसेको अनि खाँदैछ म चाहिँ त्यो हुन्छ नि त्यो चिज नाच्ने भनेको त गीतै गयो बेबी सिटी चाहिँ मलाई एकदम 10 मा कति दिन्छौ म त 10 मा 100 तर अरू ठाउँ धेरै घुमेको छैन तर यो सिटी चाहिँ एकदमै हिस्टोरिकल टाइपको छ क्या त्यही भएर चाहिँ लाइक एकदमै राम्रो के कस्तो राम्रो सबै इन्क्राइब गरेको छ एकदमै राम्रो छ पुरानो केप जान लाग्यो हैन थर्ड डे अब सी यू इन केप गीत गरिहाल्छु खोइ त गीत गाउने बेला
जानु भयो नि त हामी टाढो भयो के लिरिक्सभन्दा हामी टाढो पाउने किन बन्यो ले हो कत्रो लगे है my god जान लाग्यो के हो तिमी घुमाउन यो हुँदैन रहेछ हौ कहाँ यति माथि राख्ने हो भने त तल हेर्छु बरु के घुम गर्ने के बाहिर निकाल्नु त्यसलाई क्लिपहरू कति ठुल्ठुलो छ क्या ए देखेछ म तिमीले त्यो फ्रन्टमा खिचे जस्तो देखेको छ तर फ्रन्टमा खिचेको भन्दा राम्रो आउँदो रहेछ अघि त्यस्तो खिचेको गोड्समा यहाँ चाहिँ कति ठुल्ठुलो क्लिपहरू छ अनि चाहिँ म चाहिँ कस्तो नेपालमा आए जस्तो फिल भन्छ कि कस्तो हुन्छ नि अग्लो अग्लो यस्तो क्लिपहरू सो गुड तर कस्तो राम्रो छ है नेपालको जस्तो भाइब आइरहेछ सबै यो भएर कि त्यति त झुम्बिन्छ होला नि है जो पनि जहाँ अब यस्तो त के पनि आइपुग्यो हेर यो ट्यान भएर टिलिलिलिलै टल्किन्छ कस्तो मलाई त यार यस्तो घामले यस्तो खान्छ नि मलाई मात्र खासै सोल्ले सेकेन्ड भन्दै थियो मुभी हेर्न लाग्छ हामी चाहिँ हलमा आएर बसेछौँ The gorge was a river taking water away from the permafrost on the mountains. It's not only के भन्दैन त्यो environment teemed with life, darting fish and colored corals, waving sea lilies and scuttling crustaceans. As these organisms live and die, their remains settled to the seabed, where their skeletons ended. The meltwaters slowed. Rushing torrents became steady rivers. But because limestone was permanent, the water continued to have an effect. Over thousands and thousands. अझ माथि हेरेर गरौँ न अहिले यसो त स्कर बल्ल होला नि सिस्नु छ है सिस्नु यहाँ त सिस्नु छ वे कस्तो क्युट मलाई नि घर लान्न भनेछ क्या कति राम्रो है कस्तो राम्रो के है बाटो नि कस्तो राम्रो के त्यो पछाडिदिन ब्याट्री चाहिँ सकिन लागिसक्यो यहाँबाट हेर्ने हो